Chinese Chinese peas, this to call flavor out of the cigar, no army here that carry. Molly Matrix, you live in one. Do you think I live on Bogot? I have a Chinese Christmas on Bogot. It was in Carago, one acre, the Yogali with an ID band for Bogorace of Anant and Quillis. My follow back, not the rogue, a tower ID band, Boga, Philippe, and back to New Wine, and Philippe, and Ben, and so on. Maya lukai yad aayo feri, yad aayo feri. Badal bhitra luke ko jon heri, man pare ko phula khase ko. Timilai maile na paunu rai chhara. Eti dhere maya baseko. Pala pala se kiri kame nagar kani TikTok kere re wada hese gali gan hundya. Ani ke pono ne ke pono tese TikTok banao ban hunde ke. Anas ne. Puri le ramro gorde janu basa banra. Bonde pachi che amale che gali gana chodnu bhayo ni ta hajur aile ta gali gana hunna aba huncha ni ta eti ramri manche ani euta pratibha pani cha मान्छे हेर्दै राम्री हुनुहुन्छ त्यो माथि पनि प्रतिभा छ हैन अनि हुन्छ नि त हुन त धेरै छन् तपाईको फ्यान फलोअर्सहरु तर स्पेशियली फ्यान अथवा त्यो हुन्छ नि स्पेशियली मन भित्र सजाएको मान्छे छ कि छैन अबे के भन्ने होला It's a manchur of a gun, it's a lozai of one of the video. Okay, and it's a tummy viral boy and subbilly and deep one gone bogotty and costoki, cushy lagging, okay, boilers of the cassium the head again and costo. What's happening? Come heaven and TikTok about the finally come on work. I'm not a tiny body matter. I know too, pray way, but she must have one person in it. Use another bono, use another bono to pay you. Pound of the pounds of video by now, subpoena got a pony second, but it's pura when I want you. The spring, Namaskar, here in Korma Hardik, Swagatsa, more TV Budhathoki. The spring etiquette, Hami. Chiton Matsong, Chiton Batarota, Tik Tok, Magdom, Imperial, Tapal, Dairyman, Prono Peggy. मुस्कान किलर बहिनीलाई हामीले कैद गरेका छौं यो भिडियोलाई कस्तो लाग्छ सुरुदेखि अन्तिम सम्म हेर्नु होला र उहाँसँग गरेका यो अन्तरङ्गका कुराकानीहरूलाई हेर्नु भएर सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने चाहिँ कमेन्ट बक्समा राखिदिनु होला भन्दै म बहिनीसँग कुराकानीसँग जोडिन चाहन्छु नमस्ते स्वागत छ नमस्ते सन्चे हुनुहुन्छ हजुर एकदम सन्चे नि नाम भन्दिनुस् न हजुर मेरो नाम चाहिँ सुस्मिता सिन्जाली मगर हो अनि घर चाहिँ मेरो घर चाहिँ पहाडको घर भन्नु पर्दाखेरि चाहिँ स्याङ्जा हो अनि अहिले चाहिँ यहाँ भरतपुर 19 सारदा नगर हेल्पसमा बस्छु टिकटकमा एकदमै चर्चित हुनुहुन्छ के भन्नुहुन्छ त तपाईका दर्शकहरु तपाईका साथीहरु के भन्नुहुन्छ त्यस्तो के त्यस्तो के त्यस्तो त के नि भन्नुहुन्न राम्रो छ अझै यसरी नै बनाउँदै जाऊ हैन त्यति नै हो यो हुन्छ नि त तपाईको यो कतिले त तपाईका यो अनुहार हेर्नेहरुले कति कति पहिले त्यो मलाई मात्र लागेको हो कि अरुलाई पनि लाग्छ यो चाइनीज चाइनीज फेस त्यस्तो खालको फ्लेभर आउँदो रहेछ के अनुहारमा हेर्दा खेरि मलाई मात्र के अरुले पनि भन्छ दुई तीन जनाले भन्नु भएको थियो आखा चाहिँ चाइनीज को जस्तै छ भन्नु भएको थियो त्यति नै कस्तो लाग्छ त्यस्तो भन्दै गर्दा खेरि मन दुख्छ कि खुशी लाग्छ हैन कस्तो मन त दुख्दैन नि खुशी लाग्छ हजुर कति पढ्दै हुनुहुन्छ हजुर मैले 12 मा पढ्दै छु साथीहरू संगीहरु के भन्छन् स्कूल क्लासमेटहरुले टिकटक उनीहरुको हुन्छ नि त मेरोमा अब टिकटक को भ्युज गएन भने देखि तपाईसँग हुन्छ नि त साथीहरुको भ्युज गएन भने लौ न यसो गराम न बनाम न टिकटक भन्नेहरुको लर्को कतिको हुन्छ स्कूलमा कोही कोही साथीहरुले भन्नुहुन्छ अनि तिमीसँग बनाए नि अलिक लाइक नि आउँछ अनि फलोअर्स नि पर्छ भन्छ अनि बनम भन्छ भन्नु हुन्छ कतिको तपाई प्रति त्यो टिकटक
मा एउटा चर्चा परिचर्चाको शिखरमा चुम्दै गर्दाखेरि साथी सङ्गीले हुन्छ नि त साथी सङ्गीबाट पनि चर्चा पाउनुहुन्छ कि नै पाउनुहुन्न पाउँछु यो बोल्दै गर्दाखेरि खिसुक्क हाँस्ने चाहिँ बानी नै हो कि के हो म बानी नै यस्तै हो बानी नै हो यस्तै हो के भन्छन् टिकटकमा दर्शकहरूले धेरै आउने कमेन्ट चाहिँ के छ धेरै आउने कमेन्ट चाहिँ म धेरै हाँसेको मात्रै बनाउँछु नि त अनि म कहिले पनि यस्तो सिरियस भएर बनाउँदिनँ क्या टिकटक अनि प्रायः जस्तो म हाँसिरहेकै हुन्छु अनि तिम्रो स्माइलहरू मनपर्छ भन्नुहुन्छ अनि कोहीलाई चाहिँ त्यति नै हो यो सरी नाम के पो भन्नुभयो सुस्मिताजीको आइडी चाहिँ पहिलाको आइडी के भयो पछिल्लो यो त नयाँ आइडी जस्तो लाग्दैछ नि हजुर मेरो यो चाहिँ नयाँ आइडी हो मैले यो आइडी खोलेको नि 3 महिना जति भयो क्या अनि पहिलाको आइडी चाहिँ मेरो ब्यान भएको हो कि पहिला ब्यान भएका दर्शकहरूले नयाँ त्यो हुन्छ नि त पहिला आइडीसँग जोडिएका दर्शकहरूले यो नयाँ आइडी देख्दै गर्दाखेरि के भन्नुहुन्छ उनीहरूले होइन कति छिटो बढेको हाम्रो त यत्रो 1-2 वर्ष हुँदासम्म नि यति नै कटेको छैन हाम्रो के सय नै कट्या छैन तिम्रो त जब 3 महिनामा यत्रो कटेको भन्नुहुन्छ होइन होइन मैले भन्न खोजेको के हुन्छ भने पहिला जुन बिहान भयो त्यो आइडीसँग जोडिएका तपाईँका फ्यान फलोअर्सहरूले तपाईँले नदेख्दाखेरि नभेट्दाखेरि अनि नयाँ आइडी देख्दाखेरि के भन्नुहुन्छ ए उनीहरूले चाहिँ यस्तो भन्नुभएको थियो कि म लाइभमा जान्छु नि त आजभोलि त प्रायः जस्तो अनि लाइभमा अनि यत्रो दिन कहाँ हराएको भनेको त मलाई चाहिँ खै मेरो नाम कसले भनेको छ काली अनि यत्रो दिन कहाँ हराएको भनेको त यो गालीको त आइडी ब्यान पो भएको रहेछ भन्नुहुन्थ्यो अनि कोहीले चाहिँ मलाई फलो ब्याक नदिएर हो क्या तपाईँको आइडी ब्यान भएको फेरि पनि ब्याक दिनु भएन भने फेरि पनि ब्यान हुन्छ भन्नु त्यस्तो पनि भन्नुहुन्छ अनि के भन्नुहुन्छ तपाईँ म केही नै उत्तिखेर फलो ब्याक दिनुहुन्छ कि होइन म मैले फलो ब्याक त दिन्छु तर फेरि मलाई 1-2 दिनपछि फेरि उनीहरूले अनफलो हानिदिन्छ क्या अनि त्यही भएर मैले चाहिँ प्रायः जस्तोको चाहिँ म फलो ब्याक त्यति दिँदैन कि उनीहरूले अब हुन्छ नि त मैले ब्याग दिँदाखेरि कस्तो नमजा लाग्छ कि ब्याग दिइसक्दाखेरि अनि पछि हेर्दाखेरि अनफलो हानेको हुँदाखेरि सुस्मिता दाजी घरमा को को हुनुहुन्छ मेरो घरमा चाहिँ मम्मी बाबा बहिनी म दिदी हुनुहुन्थ्यो दिदी दाजुभाइ मेरो दाजुभाइ हुनुहुन्न अनि कति बहिनी हुनुहुन्छ तपाईँको हामी 3 दिदी बहिनी दिदी चाहिँ दिदीको बिहे भएर गइसक्यो 2 बहिनी मात्रै हुनुहुन्छ होइन के भन्नुहुन्छ बाबा मम्मीले टिकटक चलाउँदै गर्दाखेरि हुन्छ नि त छोरी मान्छे अलि कसै कसैको त टिकटक चलाउनु हुँदैन सामाजिक सञ्जाल धेरै चलाउनु हुँदैन अलिकति विकृति बढ्छ अलिक छोराछोरीहरू बिग्रलान् कि भने डर त्रास पनि हुन्छ एउटा अभिभावकहरू प्रति के भन्नुहुन्छ तपाईँको अभिभावक चाहिँ त्यस्तो त केही पनि भन्नुहुँदैन अनि त्यस्तो पहिला चाहिँ के अरे कामै नगरेको नि टिकटक हेरेर गर्दाखेरि चाहिँ गाली गर्नुहुन्थ्यो अनि के पाउनु नि के पाउनु त्यसै टिकटक बनाएको भन्नुहुन्थ्यो कि अनि हाँस्नु अनि त्यसपछि अनि पछि जब अनि अलिक उस गर्दै गयो अनि मम्मीलाई यस्तो काममा हिँड्दाखेरि नि के साथीहरूले छोरीको टिकटक यस्तो यस्तो भएको रहेछ भनेर भन्दाखेरि चाहिँ उसलाई नि आजभोलि चाहिँ अलिक खुसी लाग्न थाल्यो तर त्यस्तो त भन्नु हुँदैन अनि आफन्तीहरूले चाहिँ गाली गर्नुहुन्थ्यो कि टिकटक बनाएको यताउति भनेर गाली चाहिँ गर्नुहुन्थ्यो आजभोलि त सबैले चलाउँछ मलाई त्यस्तो गाली गर्ने मान्छेहरू सबैले टिकटक नै चलाउँछ हो तपाईँले पहिला गाली गर्नेहरू पनि टिकटक चलाउँछन् हजुर चलाउनु अनि के भन्नुहुन्छ त्यो अरूहरूले छोरीको यस्तो भएछ उस्तो भएछ छोरीले राम्रो गर्दै जानु भएको छ भनेर भन्दैपछि चाहिँ आमाले चाहिँ गाली गर्न छोड्नु भयो नि त हजुर अहिले त गाली गर्नुहुन्न बाबाले चाहिँ बाबाले त केही नै भन्नु हुँदैन बाबा सोझो कि मम्मी सोझो मेरो बाबा मम्मी नै सोझो अनि त्यसपछि अब हुन्छ नि त टिकटक यो मम्मीहरूसँग अथवा एक्लै पनि बाहिर निस्किँदाखेरि बजारतिर सहर बजारतिर हिँड्दै गर्दाखेरि तपाईँको यो यसरी चर्चा परिचर्चा अथवा भाइरल भन्ने जुन एउटा ऊ छ त्यसलाई चर्चा परिचर्चालाई एउटा भाइरल भनेर चाहिँ संज्ञा दिइन्छ यसरी सबैले चिन्ने गर्दै गर्दाखेरि बजारमा हिँड्दाखेरि के भन्छन् चिन्नेहरूले चाहिँ चिन्नेहरूले कोही कोहीले चाहिँ बोलाउनुहुन्छ अनि मैले तिमीलाई टिकटकमा देखेको थिएँ भन्नुहुन्छ अनि कोहीले चाहिँ बोलाउन नसक्दो रहेछ अनि भिडियो बनाउनुहुन्छ अनि भिडियो गरेर टिकटकमा पोस्ट गर्नुहुन्छ अनि ठ्याक्क अनि मेरो साथीहरूलाई मलाई मेन्सन गर्दाखेरि बल्ल मैले देखेको हुन्छु कि तपाईँलाई थाहै नपाइकन भिडियो खिच्नुहुन्छ मैले थाहै नपाइकन भिडियो खिचेर उहाँहरूले चाहिँ पोस्ट गरिसक्दो रहेछ अनि मलाई थाहा हुँदैन कि भाइरल हुनुको पनि पीडा हुँदो रहेछ होइन थाहै नपाइकन भिडियो खिचिदिने होइन हजुर
सुस्मिताजी ठिक छ, यति धेरै चर्चा पाउनु भएको छ, यति धेरै मान्छेहरूको मन जित्न सफल हुनु भएको छ, अब हुन्छ नि त यति राम्रै मान्छे अनि एउटा प्रतिभा पनि छ, मान्छे हेर्दै राम्रै हुनुहुन्छ त्यो माथि पनि प्रतिभा छ होइन, अनि हुन्छ नि त हुन त धेरै छन् तपाईँको फ्यान फलोअर्सहरू, तर स्पेसल्ली फ्यान अथवा त्यो हुन्छ नि स्पेसल्ली मनभित्र सजाएको मान्छे छ कि छैन के भन्ने होला के भन्नु त्यस्तो होइन छ भनौँ साँच्चै छ अनि खै पनि थाहा होइन मलाई त होइन भनिदिनुहोस् न के भयो त नि अब हुन्छ नि त अब हुन त यो उमेर त्यो हामी चाहन्छौँ अझै पढ्नुहोस् अहिले टुवेल्भमा मात्रै पढ्दै हुनुहुन्छ अझै पढेर उच्च शिक्षा हासिल गरेर चाहिँ जिन्दगीको एउटा सफलतातिर लम्किँदै गर्दाखेरि गरिने त्यो हुन त अपरिहार्य नै हो सबैको हुन्छ नि प्रकृति नियम नै होइन र पनि त्यो योजनाहरू बनाउनु भएको छैन कतिको माया गर्नुहुन्छ धेरै नै माया गर्नुहुन्छ हो हजुर यतिखेर भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ के भन्ने अब सम्झिएको छु होइन सम्झेको छु ठिक छ तपाईँले यो टिकटक बनाउँदै गर्दाखेरि उहाँको सपोर्ट चाहिँ कस्तो छ सपोर्ट एकदमै धेरै नै छ भनौँ है के भन्नुहुन्छ बनाऊ अनि तर बनाउने सँगसँगै पढाइतिर पनि एकदम पोजिटिभ हुनुहुँदो रहेछ होइन हजुर अनि बाबा मम्मीले थाहा छ कि छैन तपाईँको यतिखेर बाबा मम्मीले हेर्दै हुनुहुन्छ नि के भन्नुलाई त नि होइन हल्का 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 थाहा छ यो भिडियो त राख्न मिल्छ नि हामी राखिदिन्छौँ राख्न मिल्छ भोलि फेरि दाइ समस्या भयो भन्नु त हुनु हुँदैन ठिक छ एउटा साथी बनाउनु ठुलो कुरा नराम्रो कुरा होइन तर एउटा हुन्छ नि त अझ राम्रोसँग पढ्दै जानुहोस् अझ तपाईँका इच्छा आकाङ्क्षाहरू तपाईँका एमहरूलाई पुरा गरिसकेपछि त्यो सम्बन्धमा बाँधिनु होला र तपाईँको हुनेवालालाई पनि हामी धेरै धेरै शुभकामना भन्न चाहन्छौँ के छ हाम्रो सुस्मिताजीको के छ भोलि बिहान एउटा एम हुन्छ नि त लक्ष्य के बन्छु के गर्छु जस्तो छ अब त्यो त सोच्न त सोचेको छु तर अहिले पुरा भएको छैन पुरा भएपछि भन्छु है होइन त्यो पुरै भएपछि मात्रै भन्नुपर्छ भन्ने छैन नि त योजना त योजना बनाउनु त पाइयो त पाउन त पाउँछ फेरि अब होइन सबैको अगाडि भनिसकेपछि पुरा भएन भने मान्छे साँच्चै हँसाउने मान्छे हुनुहुँदो रहेछ अनि हो नि त पुरा भएन भने पछि मान्छेहरूले भन्छ नि त भन्छ भन्ने बाटो हुन्छ नि त नभनिदिने भन्छौँ नि त हामी होइन पछि पुरा गरेपछि भनौँला हुन्छ यो सुस्मिताजी यो तपाईँको टिकटक जुन बनाउनु भयो लाइफमा पहिलोचोटि पहिलो भिडियो चाहिँ भाइरल हुँदै गर्दाखेरि कस्तो खालको अनुभूति भएको थियो कस्तो खालको भन्दाखेरि नि एकदम मेरो पहिला भाइरल भएको भिडियो त कुन चाहिँ थियो अरे यस्तो क्या यता मान्छेहरू भएको अनि एकदम लजाएर बनाएको भिडियो थियो कि अनि त्यो चाहिँ एकदमै भाइरल भयो अनि सबैले के अनि डिट पनि गर्नुभएको थियो अनि कस्तो कि खुसी लागेको के पहिलोचोटि एक्कासी हुँदाखेरि त के अनि कस्तो छुट्टै लाइफ कति हो डेली बस्नुहुन्छ होइन डेली त बस्दैन म पहिलाको आइडीमा त म त्यति बस्दैन अनि अहिलेको आइडीमा चाहिँ नयाँ खोलेको अनि त्यति बस्नु त बस्थ्यो पहिला अब चाहिँ म त्यति बसेको छैन कि यहाँ कलेज हिँड्ने यताउति गर्नु परेछ नि त अहिले त अनि त्यति बस्न पाएको छैन अनि त्यही हो हजुर पैसा पनि कमायो भन्छ नि टिकटकबाट तपाईँले नि अलिअलि कमाउनु भयो मलाई थाहा होइन यो बारेमा त हजुर यो कुरा त सबैले सोध्छ है पैसा कमायो अनि भन्छ तर मलाई थाहा होइन यस्तो त थाहा छैन कमाउनु भएको छैन यसको मतलब तपाईँको टिकटक बनाउँदाखेरि भिडियो कसले खिचिदिन्छ मेरो भिडियो त बहिनीले खिचिदिन्छ कसले भन्नुभयो मेरो बहिनीले बहिनीले हजुर क्यामेराबाटै बनाइदिन्छ बहिनीले ए क्यामेराबाट मोबाइलबाट होइन होइन क्यामेराबाटै हो भनेपछि तपाईँहरू प्रोफेसनल मान्छे हो होइन ठिक छ भोलि बिहान हामीले सुस्मितालाई एउटा मोडलिङको क्षेत्रमा प्रवेश गरेको देख्न पाउँछौँ या पढेर के भन्ने इच्छा छ हजुर मेरो भन्दा पनि मेरो म खेलिसकेको पनि छु हो र हजुर म्युजिक भिडियो के हजुर मगरहरूको यस्तो हजुर
हामीले जान्न ढिलो गरिएछ हजुर इन्टरभ्यु यो पहिला हो कि यो भन्दा पहिला पनि दिनुभएको छ हैन मेरो यो त पहिलो चोटी हो हजुर त्यही भएर मलाई बोल्न एकदम गाह्रो भइराछ आउँदैन नि त पहिलो चोटी हो हजुर हुन्छ कुन गीतमा डेब्यु गर्नुभएको छ एउटा चाहिँ इचान जाले नानी भन्ने गीतमा छ अनि एउटा चाहिँ झर्ना खुलुङ नानी भन्ने गीतमा खेलेको छु म दुईटा म्युजिक भिडियोमा डेब्यु गरिसक्नु भएको छ कस्तो प्रतिक्रिया पाउनु भयो त्यहाँबाट दर्शकहरूबाट कस्तो भन्दा नि अब त्यो इचान जाले नानीकोमा चाहिँ मेरो मेनको थिएन अनि त्यहाँ चाहिँ मेन पाल्पाको एकजना सृजना मसराङ्गी मगर भन्ने हुनुहुन्थ्यो अनि साइडमा चाहिँ म थिएँ अनि यता के अरे कौसुदी भन्दा माथिको त्यो एउटा के भन्छ अरे के गाउँ भन्छ मैले बिर्सेँ के शङ्खदेव भन्ने गाउँकोमा चाहिँ मेरो मेनकै छ अनि जोडले बोल्दिनुहोस् न मैले पनि सुनेन दर्शकहरूले सुन्छन् सुन्दैन थाहा भएन हजुर मेरो झर्ना खोलुङ नानी भन्ने छ कि एउटा यहाँ कौसुरीभन्दा माथि गाउँको त्यसमा चाहिँ मेरो मेन मोडेलकै छ राम्रो रेस्पोन्स पाउनुभयो हजुर मैले एकदम राम्रो पाएको भनेको चाहिँ फर्स्टको थियो हजुर कतिको आउँछ टिकटकमा कमेन्टहरू अथवा तपाईँसँग जोडिएका फ्यान फलोअर्सहरूबाट यो म्युजिक भिडियोमा खेल्ने अवसरहरू कति आउँछ कि नै त्यति त आएको छ कि नै अहिले चाहिँ आएको छ तर पुरा भइसकेको छैन भन्छ कि होइन बोलाउनु त बोलाउनुहुन्छ तर मेरो चाहिँ अब मेरो टुवेल्भको फाइनल इक्जाम आउन आँटेको छ अनि त्यही भएर म चाहिँ अहिले चाहिँ अलिक नजाने भनेर बसेको भनेपछि कहिले फुर्सद हुनुहुन्छ तपाईँ खेल्नलाई अब मेरो यो टुवेल्भको फाइनल इक्जाम सकिसि नि होला सकिएपछि हजुर सबैलाई त्यसरी भन्नुभएको छ कि मैले त्यस्तो केही पनि भनेको छैन भन्न त हजुर पहिला आउँथ्यो तर अहिले त्यो नयाँ आइडी भएकोबाट चाहिँ त्यति आउँदैन मलाई घाटा हुँदो रहेछ है सानो आइडी भयो खै त्यति हुन्छ सुस्मिताजी तपाईँका हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ तपाईँलाई शुभकामनाका पुष्पगुच्छहरू अर्पण गर्छौँ र अन्तिममा हामीले सोध्न बिर्सेका तपाईँले भन्न चाहेको केही कुराहरू छन् भने राखिदिनुहोस् त्यस्तो त केही पनि छैन के भने मलाई त्यस्तो केही बोल्न त आउँदैन तपाईँको फ्यान फलोअर्सहरूलाई के भन्न चाहनुहुन्छ मेरो फ्यान्स फलोअर्सलाई चाहिँ अझै पनि होइन मलाई यसरी नै तपाईँहरूको साथ अनि सपोर्ट अनि धेरै माया दिनु होला म अझै राम्रो गर्नेछु यही भन्छु गर्नुहुन्छ हजुर गर्नुहुन्छ हजुर हुन्छ धन्यवाद समय दिनुभयो यहाँले धेरै धेरै धन्यवाद धन्यवाद